अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। म श्रवण देउबा। सात दिन सात प्रदेश कार्यक्रम हाम्रो प्रदेश, हामी प्रादेशिक संस्करण अनुसार आज हामी प्रदेश नम्बर सातको धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट कार्यक्रम हाम्रो प्रदेशको श्रृङ्खला जोडिरहेका छौँ। आजको हाम्रो प्रदेशका लागि हामीले विशेष अहिले नयाँ वर्षसँगै 2075 सालको सुरुवातसँगै कैलाली जिल्ला समन्वय समितिले कैलाली भ्रमण वर्ष, पर्यटन भ्रमण वर्ष 2075 भनेर यो वर्षलाई पर्यटन वर्ष भनेर मनाउने कार्यक्रम पनि घोषणा गरेको छ। र पर्यटन वर्षमा वैशाख 22 गते प्रदेश नम्बर सातको प्रवेशद्वार चिसापानीबाट सम्माननीय प्रधानमन्त्री केपी ओलीले यो कैलाली पर्यटन वर्षको उद्घाटन पनि गर्नुहुने कार्यक्रम तयको छ गर्नुभएको छ। र यिनै विषयमा रहेर कैलाली पर्यटन वर्षको औचित्य र उद्देश्य र किन पर्यटन वर्षको आवश्यकता भयो, यो अभियान चलाउनु भएको छ, यही वर्ष यही विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम हाम्रो प्रदेशमा श्रृङ्खला जोड्नेछौँ। आजको हाम्रो प्रदेशका लागि यिनै विषयमा कुराकानी गर्न हुनका लागि जिल्ला समन्वय समितिका कैलालीका संयोजक तथा कैलाली पर्यटन वर्ष 2075का मूल समारोह समितिका संयोजक सूर्यबहादुर थापा हाम्रो आज स्टुडियोमा हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। जस्तै तपाईँले कैलाली पर्यटन वर्ष 2075को एउटा यो वर्षको परिकल्पना गरेर एउटा तयारी पनि तीव्र भइरहेको छ। सम्मान्य प्रधानमन्त्रीले वैशाख 22 गते प्रदेश नम्बर सातको कैलालीको प्रवेशद्वार चिसापानीबाट पनि यो कैलाली पर्यटन वर्षको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमको तालिका र कस्तो छ? यो हामी वैशाख 22 गते कैलाली भ्रमण वर्ष 2075को उद्घाटन कार्यक्रम समारोह छ र यस्तै हामी 1 बजे उद्घाटन कार्यक्रम समारोह भइसकेपछि प्रधानमन्त्रीज्यूले 2.5 घन्टा जतिको हाम्रो कार्यक्रम पछि हामी 300 जना जतिलाई हामी ऱ्याप्टिकमा टिकापुर प्रजनन र यो डल्फिन प्रजनन केन्द्र र डल्फिन संरक्षण केन्द्र भनेर हामीले घोषणा गरेका छौँ। त्यो प्रजनन क्षेत्रको अवलोकनको लागि 250-300 जना हाम्रा पाहुनाहरूलाई हामी ऱ्याप्टिङ चढाएर टिकापुरको पार्कमा हामी उहाँहरूलाई त्यहाँसम्म पुगाउनेछौँ र त्यसको अवलोकन गराउनेछौँ र पार्कमा साँझको उहाँहरूलाई विभिन्न खालका लोक संस्कृति त्यहाँ भएका वेशभूषा सबैले सम्मान गरी उहाँहरूलाई खानपिनको व्यवस्था चाहिँ गरिसकेपछि खाना खाइसकेपछि टिकापुरमै एक बासो बस्ने प्रोग्राम छ र भोलिपल्ट हामी बिहान बर्दकोरिया मन्दिर मा गएर एकचोटि अवलोकन गर्ने कार्यक्रम छ र त्यसको साथसाथै चिया खाजा पनि बर्दकोरियामा हुन्छ र त्यहाँ पछि हामी दिउँसोको खाना हामीले घोडाघोडीमा हामीले घोडाघोडीको अवलोकनका साथसाथै खाना खाने प्रोग्राम बनाएका छौँ र त्यो अरू महत्त्वपूर्ण ठाउँहरूलाई को अवलोकन गर्दै हामी बर्दकोरिया के अरे गौरीगङ्गा आइसकेपछि गौरीगङ्गा धेरै ठाउँहरूको अवलोकन गरिसकेपछि हामी त्यहाँबाट पछि अहिले हामी आएर बुढीतलामा आएर खाजा खाने कुराको छ र हामी बुढीतलामा खाजा खानको साथसाथै हामीले यो चाहिँ उसको हाम्रो गोदावरी धामको भिजिट र गोदावरीका सबै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूलाई पनि अवलोकनको कार्यक्रम छ र धनगढी आइसकेपछि हामी बास बस्ने खालको हाम्रो प्रोग्राम छ र धनगढीका भोलिपल्ट बिहान चिया खाइसकेपछि धनगढीका सबै ठाउँको अवलोकन गरिसकेपछि अनि उहाँहरूलाई मुख्यमन्त्रीद्वारा विदाई कार्यक्रम हामी राखेका छौँ र यो भ्रमण वर्ष 2075 यो वास्तवमा पर्यटकीय वर्षको रूपमा यसलाई कैलालीलाई लैजानुपर्छ। 7 नम्बर प्रदेशमा कैलाली जिल्ला 9 वटा जिल्लाको आँगनमा भएको जिल्ला हो र 9 वटा जिल्लामा यहाँ कैलालीमा जे गतिविधि हुन्छ त्यसको प्रत्यक्ष प्रभाव 9 वटा जिल्लामा पर्ने भएको कारणले गर्दा हामी अब कैलाली जिल्लाबाटै सुरुवात गर्नुपर्छ र पर्यटनलाई पर्यटकहरूलाई हामीले आह्वान गर्नुपर्छ। पर्यटक भनेको हामीले यो फरेन कन्ट्रीको मात्रै नभएर इन्डियन पर्यटकहरूलाई पनि कसरी धेरैभन्दा धेरै पर्यटकहरू कसरी आउन सक्छन् यसका लागि अध्ययन अनुसन्धान गरेका छौँ र धेरै इन्डियन पर्यटक व्यवसायीहरूलाई पनि हामीले धेरै आह्वान गरेका छौँ। यो पालिको भ्रमण वर्षमा 22 गतेको कार्यक्रममा तपाईँहरूले धेरैभन्दा धेरै पर्यटकहरूलाई हामीलाई भेट्याउने एउटा मौका दिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। जस्तै यहाँले भन्नुभयो कैलाली पर्यटन वर्ष 2075को नारा लिएर यो वर्षभरि नै कैलाली पर्यटन वर्ष भन्ने भ्रमण वर्ष भन्ने गराउन जस्तै अब त्यो दिन तामझामका साथ वैशाख 22 गते प्रधानमन्त्री लगायतका तपाईँहरूको सेड्युलमा यो प्रदेश नम्बर सातका सबै प्रदेश सदस्यहरूले पनि त्यहाँ कार्यक्रममा सहभागी हुने भन्नुभएको छ स्वागतको लागि। तर यसले गर्दाखेरि एउटा तामझाम ठुलो गरेर एउटा कार्यक्रम समारोह गरेर
त्यो दिनको मात्रै सीमित हुन्छ कि वर्षभरि नै तपाईँको तालिका कस्तो छ? मैले अलिकति थोरै अलि ब्रिफिङ गर्न चाहन्छु म. यसमा हामीले पाहुनाहरू हाम्रो अहिले प्रतिनिधि सभाका सबै मान्यज्यूहरूलाई हामीले निमन्त्रणा गरेका छौँ. हामी यो अरू भूतपूर्व प्रधानमन्त्री लगायतका भूतपूर्व सभामुखदेखि सबैलाई हामीले उहाँहरूलाई पनि निमन्त्रणा गरेका छौँ, राष्ट्रिय सभाका मान्यज्यूहरूलाई पनि निमन्त्रणा गरेका छौँ, र सातैवटा प्रदेशका प्रदेश प्रमुखज्यूहरूलाई पनि निमन्त्रणा गरेका छौँ. र अनि हामीले कैलाली यो सात नम्बर प्रदेशका सबै प्रदेश प्रमुख लगायत मुख्यमन्त्री लगायत धेरै अरू प्रदेश सदस्यहरू सबैलाई हामीले निमन्त्रणा गरेका छौँ, र सात नम्बर प्रदेशका सबै समन्वय समितिका 9 जिल्लाका प्रमुखज्यूहरूलाई पनि हामीले बोलाएका छौँ. र यसमा अब के हो त भन्दाखेरि हामीले यो कार्यक्रम हाम्रो उद्घाटन कार्यक्रम मात्रै हो. कडाली चिसापानीमा उद्घाटन कार्यक्रम पछाडि हामीले कम्तीमा पनि 12 महिनामा 12 ठुला कार्यक्रम गर्छौँ, तर 12 महिनामा 12 कार्यक्रममा मात्रै हामी सीमित रहँदैनौँ. हामी कैलाली जिल्लामा भएका कुनै पनि पर्यटकीय क्षेत्रलाई चिनाउनका लागि साना वा ठुला कार्यक्रम गरेर हामी धेरैभन्दा धेरै कार्यक्रम गर्ने, र यो वर्ष धेरै कार्यक्रम गर्नुपर्छ, यसका लागि पूर्व तयारी हुनुपर्छ, यसका लागि चाहिँ एक खालको व्यवस्थापन हुनुपर्छ भन्ने हिसाबले आज वास्तवमा हामीले यो सचिवालयको पनि एउटा उद्घाटन कार्यक्रम पनि हाम्रो यो सातौँ प्रदेशको पर्यटन मन्त्री माया भट्टले आज उद्घाटन कार्यक्रम पनि गर्नुभयो. त्यसले गर्दा हामी सचिवालय पनि खोलिसकेका छौँ. 12 कार्यक्रम त न्यूनतम ठुला कार्यक्रमहरू हुन्छन् महिनामा वर्षमा, तर साना साना कार्यक्रमहरू त हाम्रो निरन्तर यो कर्मिक रूपले भइरहेछन् धेरैभन्दा धेरै कार्यक्रम गर्ने लक्ष्यका साथ हामीले यो पर्यटन वर्षलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा छ. जस्तै अब तपाईँहरूले एउटा ठुलो आँट गर्नुभएको छ जिल्ला समन्वय समितिले, जिल्ला समन्वय समितिसँग त्यति अहिले जनशक्ति पनि नभएको अवस्थामा, एउटा आर्थिक बजेट त्यति पनि नभएको अवस्थामा, तपाईँको जस्तै समारोहमा जस्तै अब खर्च छ, जस्तै वर्षभरि नै गर्ने कार्यक्रममा खर्चिलो पनि हुनेछ, र समारोह उद्घाटन समारोहमा पनि त्यति नै खर्चिलो हुनेवाला छ, र यसलाई यो आर्थिक व्यवहारदेखि लिएर यो यो जस्तै मूल समारोह समितिमा कस्ता कस्ता तहका मान्छे कसरी यो एउटा यो कार्यक्रम सम्भव भएको छ? यसमा के छ भन्दाखेरि हामीसँग त वास्तवमा जिल्ला समन्वय समितिसँग त 77 जिल्लाका जिल्ला समन्वय समितिसँग आर्थिक कारोबार गर्ने कुनै पनि त्यस्तो खालको कुरा छैन. त्यसमा पनि अझ हाम्रो वास्तवमा जिल्ला समन्वय समितिलाई यो आफ्नो खातासम्म पनि बलक भइरहेको अवस्था छ. अब आर्थिक कुरालाई के छ भन्दाखेरि कैलाली जिल्लाका 13 तहसँग हाम्रो समन्वय भएको छ. 13 तहले खाना खुवाउने, बसाउने र अनि अन्य खर्चका लागि कसरी व्यवस्थापन गर्न सकिन्छ, ल ठिकै छ सबैजना मिलेर गर्ने भन्ने खालको धारणा छ. र यसमा यो मिलेर जाने क्रममा हामीले सबैसँग समन्वय गरेर, हामी यो हामीसँग पैसा नभएर हामी समन्वयकै आधारमा सबैसँग समन्वय गरेर अनि हामी यो कार्यक्रमलाई सफल पार्छौँ भन्ने आँटका साथ हामी अगाडि बढ्यौँ. र मलाई के लाग्छ भन्दाखेरि यदि विचार भयो भने पैसा भनेको कुरा वास्तवमा राज्यकै पैसा खर्च हुने हो, र अलिअलि पैसा चाहिँ हाम्रो प्राइभेट फ्याक्ट्रीदेखि लिएर उद्योग धन्दा कल कारखाना उहाँहरूले पनि भन्नुभएको छ, कमसेकम पर्यटन व्यवसायीहरूले पनि भन्नुभएको छ. हामी एउटा व्यवसायीहरूलाई एउटा व्यवसायीलाई सफल पार्नका लागि तपाईँहरूले जुन कार्यक्रम गर्नुभएको छ त्यसको लागि हामी पूर्ण रूपमा सहयोग गर्छौँ भन्ने खालको उहाँहरूले भन्नुभएको छ, र सहयोग पनि गर्नुहुन्छ. र हामी स्थानीय तहका 13 तह कोसँग हामीले समन्वय गरी 13 तहलाई सदस्य राख्ने गरी कैलाली जिल्ला समन्वय समितिले त्यसको सहजगत्व लिएर यो कार्यक्रम अगाडि बढिरहेको छ. जस्तै यहाँले भन्नुभयो अब पर्यटन वर्ष भ्रमण वर्षका लागि 13 स्थानीय तहलाई मूल समारोह समितिको सदस्य राखिएको छ. यो एउटा हरेक सरकारी घोषणाहरू, सरकारी कार्यक्रमहरू एउटा सरकारी तहले गर्दाखेरि मात्रै पनि सफल हुने देखिँदैन. जस्तै पर्यटनमा त वर्षौँदेखि लागेका पर्यटन व्यवसाय, पर्यटन क्षेत्रका विभिन्न सरकारवाला सङ्घ संस्थाहरू पनि थुप्रो छन्, उहाँहरूसँग सबैसँग समन्वयकारी तरिकाले कसरी अगाडि बढाउनु भएको छ, र कसरी यो एउटा आम जनलहर बनाउनका लागि के छ, कस्तो तयारी? यसका लागि के छ भन्दाखेरि हामीले आम जनलहर बनाउनका लागि गाउँ गाउँमा अब अहिले हामीले पत्र पत्रिकादेखि लिएर सबै कुराबाट व्याप्त प्रचार प्रसारको माध्यमलाई अगाडि बढाएका छौँ. र अर्को कुरा के हो त भन्दाखेरि हामी आफै अब गाउँ गाउँमा गइसकेपछि तपाईँको एउटा गाउँपालिकामा त्यहाँको अध्यक्षज्यूको अध्यक्षतामा एउटा कमिटी बन्छ, र त्यो कमिटी भनेको त्यो निर्वाचितको मात्रै होइन, त्यहाँ राजनीतिक पार्टीका मान्छेहरूदेखि लिएर अरू बौद्धिक व्यक्तित्व सङ्घ सङ्गठन संस्थालाई हामी राखेर एउटा कमिटी अब भोलिदेखि हामी कमिटी गठन गर्छौँ, र त्यो कमिटीमा पनि विभागीय प्रमुखहरूको छनौट गर्छौँ, र विभागीय प्रमुखहरूले आफ्नो विभागहरू के छ
र आफूले गर्नुपर्ने कामहरू के हो त्यो कुरा चाहिँ विभागीय प्रमुखहरूले उहाँहरूले गर्नुहुन्छ र अनि विभागीय प्रमुखहरूले काम गर्नुभएको छ कि छैन गाउँपालिका नगरपालिकामा काम भने जस्तो भएको छ कि छैन अब उहाँहरूले आउने यो आउने वार्षिक कार्यक्रमहरू अब कस्ता ल्याएर आउनुभएको छ यसका लागि अनुगमनको लागि हामी जिल्ला समन्वय समितिले अनुगमन गर्छौँ र सबैसँग सबै व्यावसायिक अब पर्यटन व्यवसायिकदेखि लिएर सबै आम जनतासँग पनि हामीले यो खालको समन्वय गरेका छौँ हाम्रो कामै समन्वय गर्ने त्यस कारणले गर्दाखेरि समन्वय गर्नका लागि सबैको समन्वय सबैसँग समन्वय चाहिँ समुन्दर समन्वय हामीले राखेका छौँ र यो कार्यक्रम धेरैभन्दा धेरै पब्लिकको बिचमा लैजाने र धेरैभन्दा धेरै मान्छेहरूको पार्टिसन यसले चाहिँ पार्टिसिपेट पनि गराउने र धेरैभन्दा धेरै मान्छेलाई मेरो कार्यक्रम मैले गर्नुपर्छ अब अहिले हामीहरू कार्यक्रम हो यो मेरो कार्यक्रम हो भन्ने खालको एउटा अनुभूति होस् भन्नका लागि हामी अहिले तल्लो लेभलसम्म पनि पुगेका छौँ र अब आउने दिनहरूमा प्रत्येक मान्छेले धेरै कुरा उसले गर्न सक्दैन भने पनि कमसेकम त्यो कार्यक्रममा आइदियोस् त्यो कार्यक्रम ल हाम्रो कार्यक्रम हो अब राम्रो कार्यक्रम हो यो चाहिँ गर्नुपर्छ ठिक छ भन्ने खालको धारणा मात्रै भयो भनेपछि यो सुरुवात हामीले गऱ्यौँ भनेपछि सात नम्बर प्रदेशमै भोलि गएर सबै जिल्लाहरूले सुरु पनि गर्छन् र भोलि गएर यो कार्यक्रमलाई प्रदेशले नै यसलाई बोकेर हिँडेर अनि प्रदेशमा पनि पर्यटकीय एउटा सम्भावना नै भएको कारणले गर्दाखेरि अब प्रदेशले भोलि बोकेर गयो भने यसलाई अझ ठुलो स्केलमा पनि जान सक्छौँ अब हामीसँग पैसा छैन हामी केही गर्न सक्दैनौँ भनेर बस्नुभन्दा पनि सबैसँग समन्वय गरेर यो कार्यक्रमलाई सफल पार्न सकिन्छ भन्ने आँटका साथ हामी अगाडि बढेका म फेरि यो पर्यटन भ्रमण वर्षमै केन्द्रित रहेँ कैलाली पर्यटन वर्ष भ्रमण वर्ष 2075 भनेर थालनी पनि गरिराख्नु भएको छ र मैले खासमा अझ यसमा जस्तै अब वैशाख 22 गते ठुलो कार्यक्रम हुँदैछ ठुलो समारोह हुँदैछ जस्तै अब देशका सम्मान्य प्रधानमन्त्री लगायतका ठुला ठुला अहोदाका व्यक्ति पर्यटन सम्बन्धी सम्बन्ध व्यवसायहरू पनि काठमाडौँबाट यो पर्यटन वर्ष उद्घाटनमा हुँदैछ त्यसले खासमा सन्देश दिने के हो खास जस्तै अब त्यो खर्च ठुलो समारोह भयो ए यसमा सन्देश के हो त भन्दाखेरि हामीले अहिले कैलाली जिल्लामा हामी धेरैभन्दा धेरै माननीयज्यूहरूलाई र भूतपूर्व प्रधानमन्त्रीज्यू लगायतका धेरै विशिष्ट व्यक्तित्वहरूलाई हामी कैलालीमा ल्याउनुको एउटै कारण के हो त भन्दाखेरि कैलाली जिल्ला पर्यटकको लागि एकदमै त्यो उर्वरक जिल्ला छ पर्यटकका लागि सात नम्बर प्रदेश त्यो पर्यटकीय क्षेत्र बन्न सक्छ र पर्यटकीय क्षेत्र बन्न लायक छ र बनाउनुपर्छ भन्ने एउटा अवधारणा राज्यकैले नै एउटा अवधारणा त बनाओस् कि कैलालीलाई हेर्दाखेरि यो पर्यटकीय क्षेत्रको रूपमा हेर्न सकोस् त्यो एउटा राज्यमै सन्देश जाओस् भन्ने एउटा अर्को हाम्रो एउटा धारणा छ र अर्को धारणा के छ त भन्दाखेरि आज वास्तवमा नेपालीहरू हामी जल जङ्गल जमिन पर्यटन लगायतका चिजहरूको हामीले विकास गर्नुपर्ने अवस्था छ त्यस कारणले गर्दाखेरि हामीमा कर्णाली नदी त्यो 10,000 मेगावाट बिजुली उत्पादन हुन सक्ने त्यसको क्षमता हुँदाहुँदा पनि तर धेरै पहिलेदेखि त्यसको सर्वेदेखि अरू कुराहरू सुरु भयो अहिले त्यो वास्तवमा ओझेलमा पऱ्यो 10,000 मेगावाट बिजुली उत्पादन हुन सक्ने त्यो कर्णाली नदीको पानी आज बगिरहेको छ त्यसको कुनै पनि अहिले कुरा पनि नआउने भएको कारणले गर्दा चर्चा पनि नआउने भएको कारणले गर्दाखेरि हामीलाई चाहिने बिजुलीभन्दा धेरै गुणा बढी उत्पादन हुन सक्ने र त्यो बिजुली उत्पादन गरेर हामीले जहाँ पनि बेच्न सक्ने र नेपालीलाई नेपालीको गरिबी निवारणका लागि पनि ठुलो काम गर्न सक्ने एउटा कोसिस ढुङ्गा हुँदाहुँदै पनि त्यसलाई हामीले अगाडि बढाउन सकेनौँ त्यस कारणले गर्दाखेरि कर्णालीमा ल्याएर धेरैभन्दा धेरै माननीयज्यूहरूलाई ल्याएर त्यो एक खालको त्यो कर्णाली नदीमा बन्ने भोलिको हाइड्रो पावरको पनि एउटा त्यसले एउटा सन्देश बोकेर उहाँहरूलाई पठाउने र एक खालको एउटा अभियान पनि त्यसबाट सुरु गर्नुपर्छ दुईवटा अभियान सुरु गर्नुपर्छ एउटा कर्णाली प्रोजेक्टलाई अगाडि बढाउनका लागि एउटा अभियान सुरु हामी गर्छौँ र अर्को कुरा के हो भने सात नम्बर प्रदेश पर्यटकीय प्रदेश सात नम्बर प्रदेश यो समृद्ध प्रदेश नै हो बनाउनका लागि यसका लागि पनि एउटा चाहिँ सम्भावना छ त्यसलाई हामी यो राष्ट्रिय रूपमा यसलाई एउटा यो यसलाई एउटा सन्देश दिन चाहन्छौँ र एउटा अभियान हामी यो सुरु गर्छौँ देशभरि नै यसको प्रचार प्रसार पनि जान्छ र एउटा चाहिँ यो पर्यटकीय प्रदेशको घोषणाका लागि पनि हामी तयारीका लागि पनि यो खर्च बच्च गरेर उहाँहरू पाहुनाहरूलाई बोलाउने कुरा गरेका छौँ जस्तै यहाँले भन्नु खोज्नुभयो यो एउटा पर्यटन वर्ष गर्दाखेरि राष्ट्रका प्रमुख मान्छेहरू ल्याउँदाखेरि कम्तीमा पनि कैलालीमा पर्यटकीय सम्भावना छ नजर पार्नका लागि पनि एउटा यो कोसी ढुङ्गा साबित प्लस घोषणा गर्नका लागि पनि हो यो हामी सात नम्बर प्रदेशलाई पर्यटकीय प्रदेश घोषणा गर्नका लागि पनि भोलि सबै माननीयज्यूहरूले यो लायक छ ठिक छ भनेर भन्ने अवस्थामा ल्याउनका लागि पनि हामीले कुरा गर्नु जस्तै अब कैलालीको यो प्रदेश नम्बर 7 कै प्रवेशद्वार चिसापानी हो धेरै पटक
धेरै कार्यक्रमहरू चिसापानीबाटै शुभारम्भ भए, तर अहिलेसम्म ती एउटा समारोह र घोषणा कार्यक्रम मात्रै सीमित देखिराखेको अवस्था छ। यसले तपाईँले जो गर्नु राख्नु भएको छ पर्यटन भ्रमण वर्ष कैलाली भनेर, यसले कतिको सार्थकता पाउँछ? यसले पछिको यसले दिगो दिगोपना भविष्यमा यसले कैलालीले पाउने कतिको सम्भावना? एउटा कुरा के भनेको थियो, हिजोका दिनमा के थियो भने धेरै कामभन्दा पनि कुराहरू धेरै हुने गर्दथे। किन भन्दाखेरि जनप्रतिनिधि पनि थिएनन्, वास्तवमा विकास गर्नका लागि मान्छेको इच्छा पनि थिएन, त्यो त्यो खालको इच्छा शक्ति पनि थिएन। आज वास्तवमा के हो भने अब विकास गर्नुपर्छ भन्ने खालको इच्छा शक्ति जनप्रतिनिधिहरूमा छ। त्यस कारणले गर्दा जब मान्छेको जहाँ इच्छा शक्ति हुँदैन त्यहाँ केही पनि हुन सक्दैन। यदि इच्छा शक्ति मान्छेको छ भने जे पनि कुरा सम्भव छ र गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब हामी कर्णालीबाट सुरु गरेको हामी पर्यटकीय अभियान यो आन्दोलनलाई हामी यसलाई नबिसाउने हिसाबले हामी यसलाई अगाडि बढाउँछौँ र सात नम्बर प्रदेशलाई नै पर्यटकीयमय बनाउँछौँ र यसलाई पर्यटकीय क्षेत्र घोषणा गराएर यसलाई पर्यटकीयमय बनाएर पर्यटनका लागि अब धेरै खालका पूर्वाधारहरू पनि तयार गर्नका लागि पनि व्यवसायीहरूलाई पनि हामी पूर्वाधार तयार गर्नका लागि तपाईँहरू तयार हुनुहोस् भन्ने हामी आह्वान गर्छौँ। र त्यो अनि आज तपाईँको खप्तरको कुरा के छ भन्दा, खप्तर धेरै राम्रो पर्यटकीय व्यवसाय चल्न सक्ने हुन सक्ने ठाउँ हुँदा हुँदा पनि त्यहाँ व्यवसायीहरूले जान आँट गरेका छैनन्। अब वास्तवमा राज्यले एक खालको एउटा धारणा बनाइसकेपछि अब व्यवसायको पनि एउटा धारणा बन्छ। अनि व्यवसायले त त्यो कुरा हुनु पऱ्यो कि मेरो लगानी सुरक्षित छ, मेरो लगानीलाई अब स्वच्छमा हामी गर्छ, सरकारले पनि गर्छ है, त्यस कारणले गर्दाखेरि मैले लगानी गर्नुपर्छ भन्ने खालको धारणा एउटा बन्नु पर्छ। त्यो बन्नका लागि पनि यो कामको सुरुवात गर्न जरुरी छ। आज मैले अघि नै भने, आज हामी जिल्लाले सुरुवात गरेका छौँ, भोलि यो प्रदेशले गर्छ भने प्रदेशले भोलि यसलाई चाहिँ जिल्ला प्रदेशभरि पर्यटकीय व्यवसायका लागि अनि यो उत्तम हुँदाहुँदै पनि हामी गर्न सकेका छैनौँ। भोलि हामी यसलाई चाहिँ जहाँसम्म हामी पर्यटकीय व्यवसायीहरूलाई व्यवस्थित गर्न सक्दैनौँ भने जति पर्यटकहरूलाई ल्याउन सक्दैनौँ, त्यहाँसम्म हाम्रो यो अभियान यो आन्दोलन रहिरहनेछ र हामी अगाडि बढ्नेछौँ। जस्तै अब सबै समन्वय समितिले नेतृत्व गरिराखेका छन्, मतिवटा स्थानीय तह छन्, यसमा निजी क्षेत्रको उपस्थिति कतिको छ? जस्तै मैले अघि पनि जोडाएको थिएँ, यहाँले भन्नुभयो कि सबैलाई समिति राखिरहेका छौँ र सबैको एउटा साझा एजेन्डा लिएर गइराख्नु भएको छ, यसमा निजी क्षेत्रको उपस्थिति कतिको पाइरहेको छ? निजी क्षेत्रको त एकदमै अहिले निजी क्षेत्रहरू के गर्नुपर्छ भन्ने धारणा निजी क्षेत्रको छ। अब यसले गर्दा कुनै पनि अहिलेसम्मको निकास नपाएको र एउटा के गर्ने भन्ने कुरा चाहिँ क्लियर हुन नसकेको कारणले गर्दा निजी क्षेत्र अगाडि आउन नसकेको अवस्था हो। राज्यको विकासका लागि निजी क्षेत्रलाई सँगसँगै लैजानुपर्छ, चाहे पर्यटनमा होस्, चाहे उद्योगमा होस्, चाहे अरू कुनै अन्य कुरामा होस्, निजी क्षेत्र यदि अगाडि आउन सकेन भने राज्यको विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि निजी क्षेत्रलाई हामी सँगसँगै लिएर जान्छौँ। मैले भने निजी क्षेत्रलाई कमसेकम निजी क्षेत्रमा एउटा ग्यारेन्टी गर्नुपर्छ, राज्यले अब मैले लगाएको पैसा राज्यले चाहिँ यो राज्यबाट म सहयोग पाउँछु, राज्यले मेरो चाहिँ सेभ गर्छ, अब मेरो पैसा लगानी चाहिँ डुब्दैन है भन्ने कुरा जहाँसम्म सुरक्षित उसले आफूलाई ठान्दैन तबसम्म निजी क्षेत्रले लगानी गर्दैन। त्यस कारण त्यो सुरक्षाका लागि त्यो एउटा वातावरण बनाउने कुरा त्यो सरकारी तहमा बस्ने मान्छेहरू या सरकारले नै त्यसको ग्यारेन्टी गर्नुपर्छ र उसलाई चाहिँ निर्थक्क उसलाई बनाउने वातावरण चाहिँ सरकारको पक्षले बनाउनु पर्ने भएको कारणले गर्दा त्यो कुराको तयारी हामी लागिरहेको छौँ। दर्शकबिन, आज हामी हाम्रो प्रदेश कार्यक्रममा प्रदेश नम्बर 7 को धनगढीको स्टुडियोबाट कैलाली पर्यटन भ्रमण वर्ष 2075 जो शुभारम्भ हुँदैछ वैशाख 22 गतेबाट, यिनै प्रसङ्गमा रहेर यो पर्यटन भ्रमण वर्षको सार्थकता के र यसको उद्देश्य के र यसले कैलालीमा के सन्देश दिन्छ, यिनै विषयमा हामी कुराकानी गरिरहेका छौँ कार्यक्रम हाम्रो प्रदेशमा। आज हामीसँग अतिथि हुनुहुन्छ कैलाली पर्यटन भ्रमण वर्ष 2075 मूल समारोह समितिका संयोजक सूर्यबहादुर थापा हामीसँग हुनुहुन्छ। हामी छोटो विश्राम लिन्छौँ, फेरि प्रसङ्ग जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। आज हाम्रो प्रदेशका लागि हामी प्रदेश नम्बर 7 धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट कार्यक्रमको श्रृङ्खला जोडिरहेका छौँ। आज हाम्रो प्रदेशका विषयमा हामी आज हाम्रो प्रदेशको कार्यक्रमका लागि कैलाली भ्रमण वर्ष 2075
को विषय में हामी केन्द्रित रहेर कुराकानी गर्ने छौ। बैशाख 22 गते माननीय प्रधानमंत्री ले प्रदेश नंबर 7 को प्रवेश द्वार कर्णाली चिसापानी बाट यो कैलाली भ्रमण कैलाली पर्यटन भ्रमण वर्ष को शुभारंभ पनि गर्नु हुनेछ र देश का सम्माननीय विशिष्ट व्यक्ति पनि उक्त समारोह में सहभागी हुने पनि आयोजकले जानकारी गराएको छ। कैलाली जिला समन्वय समिति ने इसको नेतृत्व गरेर कैलाली पर्यटन वर्ष को घोषणा इस 2075 बाट घोषणा गरेर कार्यक्रम को थालनी गरिरहेका छन्। यिनै विषय में आज हामी यस कैलाली पर्यटन भ्रमण वर्ष का मूल समारोह समिति का संयोजक सूर्यबहादुर थापासँग हामी कुराकानी गरिरहेका छौं। ब्रेक पछि पुनः यहाँलाई स्वागत छ। जस्तै अब यहाँले हामी अबभन्दा अगाडिको खण्डमा धेरै कुराकानी गर्यौँ यो पर्यटन भ्रमण वर्षका बारेमा। जस्तै अब कैलालीमा विभिन्न ताल तलैया छन्, थुप्रो कैलालीमा ताल तलैया भएको जिल्ला पनि भनिन्छ र त्यसै गरी तिनलाई एउटा एउटा प्राकृतिक भन्दा पनि त्यहाँको माछा उत्पादन गर्ने र व्यावसायिक हिसाबले एउटा त्यो त्यसलाई प्रयोजन गरिराखेको छ। त्यो एउटा प्राकृतिक सम्पदालाई पर्यटकीय क्षेत्रतिर ढाल्न अहिलेसम्म पनि राज्यले या राज्यका निकायले या स्थानीय तहले अहिलेसम्म त्यसलाई केन्द्रित ध्यान जान सकेको छैन। यो पर्यटन वर्षले ती जो गाउँ दूर दराजमा रहेका कोइलालीका विभिन्न ग्रामीण क्षेत्रमा रहेका ठुला ठुला सम्भावना बोकेका ताललाई यो पर्यटन भ्रमण वर्षले छुन्छ कि छुँदैन? छुन्छ। यो के छ भन्दाखेरि पर्यटन भनेको तपाईँको धार्मिक पर्यटन पनि हुनसक्छ, कृषि पर्यटक पनि हुनसक्छ, हामी जो जिल्लामा आउन सक्ने र प्राकृतिक पर्यटकहरू पनि आउन सक्छन्। त्यस कारण तीन किसिमको पर्यटकलाई हामीले भेट्टाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। हामीले अहिले कैलाली जिल्लामा 100 बेसी ताल तलैयाहरू छन्। यसको विकास गर्नका लागि अहिले सबै गाउँपालिका नगरपालिकाका प्रमुखहरू पनि लाग्नुभएको छ र यसलाई अब विकास गर्नका लागि हामी कृषि पर्यटनको रूपमा हामी धेरै मान्छेहरूलाई भेट्टाउन सक्ने सम्भावना छ। यसलाई तालहरूलाई सफा राख्ने, मूलहरूलाई पनि सफा बनाउने, त्यसको वरिपरिको पर्यटकहरू आउँदाखेरि बस्नका लागि सामान्य रूपमा उनीहरूलाई बस्नका लागि पनि अलिकति राम्रो व्यवस्थापन गर्ने र त्यसबाट कृषि आय आर्जन पनि हुन सक्ने, जनतालाई आत्मनिर्भर पनि त्यो पोखरीले बनाउन सकोस् र त्यो पर्यटकीय पनि बनोस्, त्यसको वरिपरि पनि कमसे कम फुल व्यवस्थापन आदि इत्यादि रुखहरू या केराहरू त्यसलाई अलिकति अलि नयाँ ढङ्गले त्यसलाई फरक ढङ्गले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने खालको हाम्रो योजना छ। कैलालीमा लौका भौका ताल अब तपाईँको त्यो पनि धेरै ठुलो ताल छ, तर ताल हुँदाहुँदै पनि अहिले त्यसको समर्थन हुन सकेको छैन। त्यसले गर्दा हामी के छ भन्दाखेरि यसलाई यो अब यो योपालिको आउने बजेटले सबै तालहरूको समर्थन गर्नु पऱ्यो। योपालिको आउने बजेट पर्यटकीय जुन क्षेत्रमा हाल्ने बजेटहरूले सबैले त्यसलाई समेट्नु पऱ्यो। त्यसका लागि प्रदेशले हामीले प्रदेशलाई पनि भनेका छौँ, सबैलाई यो कुरा हामीले पुगाएका छौँ र अब आउने हामी पर्यटनलाई कस्तो पर्यटन बनाउन चाहन्छौँ भने औद्योगिक पर्यटक पर्यटनलाई उद्योगको रूपमा लैजान्छौँ। हामी औद्योगिक पर्यटक पर्यटकीय क्षेत्रहरू बनाउन खोजिरहेका छौँ र पर्यटन क्षेत्रलाई उद्योगको रूपमा लिने र पर्यटन क्षेत्रको विकास गर्ने र त्यहाँ बेरोजगारी समस्या समाधान गर्नका लागि युवाहरूलाई रोजगार सिर्जना गर्नका लागि ट्रेनिङ तालिमदेखि लिएर सबै कुराहरू दिने, व्यवसायिकहरूलाई पनि सरसफाइदेखि लिएर पाहुनाहरूलाई अब कसरी वेलकम गर्ने, पाहुनाहरूलाई देउताको रूपमा कसरी उनले चाहिँ सेवा गर्ने, यसका लागि पनि ट्रेनिङ दिने, तालिम दिने र थोरै कुरा हामीसँग थोरै सामान हुँदा पनि या थोरै ठाउँ हुँदाखेरि पनि त्यसलाई राम्रो व्यवस्थित गरेर पर्यटकहरूलाई पस्केर दिन सक्ने, आहा कति राम्रो छ भन्ने खालको धारणा बनाउन सक्नका लागि नयाँ खालको एउटा रूप बनाउनका लागि हामीले ट्रेनिङ तालिमदेखि लिएर सबै कुरा दिने प्रोग्राम पनि छ हाम्रो। र जस्तै म यो ताल तलैयाकै बारेमा हामी कुराकानी गरिरहेका थियौँ, अब ताल तलैयाका बारेमा 100 ताल छन् कैलालीमा, दूरदराजमा थुप्रो सम्भावना भएका 100 पनि बढी ताल तलैया छन्। अहिले पछिल्लो समयमा लगभग 1.5-2 वर्षदेखि कोइलै तालको पनि त्यो पनि यही 100 नै पर्छ, तर त्यहाँ माछा पालन व्यवसाय गरेर मात्रै थियो, तर आखिर त सम्भावना त गरे हुँदो रहेछ। अहिले पछिल्लो समय कैलालीको कोइलै कोइला तालमा चाहिँ अहिले एकदम प्रमुख पर्यटकीय गन्तव्य बन्न सकेको छ, आखिर त्यस्ता त थुप्रै होला, चराहरूको वासस्थान बन्न सकेको छ। अब यस्ता तालहरू त थुप्रै ताल छन्, मैले भने लौकै भौकादेखि लिएर कोइली तालहरूदेखि लिएर धेरै तालहरू छन्। यसको पहिचानका लागि हामीले अब हामी यो सबै विज्ञहरूलाई राखेर कसरी गर्न सकिन्छ, कुन ताललाई कसरी डिजाइन गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, यसका लागि हामी डिजाइनरसहित
यो पाली यो सम्भाव्यता अध्ययनका लागि सबै तालको लागि एउटा चाहिँ प्रदेशले तुरन्त बजेट छुटाओस् भनेर भनेका छौँ। यदि यो पालीको यो प्रदेशले यो अहिलेको बजेट छुटाउन सकेन भने पनि अब असारमा आउने बजेटमा यसका लागि चाहिँ अब हामी पहल गरेर बजेट व्यवस्थापन गर्न लगाउँछौँ र गाउँपालिका नगरपालिकालाई पनि बजेट व्यवस्थापन गर्न लगाएर यसको पहिचान यसको चिन्हारीका साथ हामी अगाडि बढ्ने तयारीमा छौँ। जस्तै अब धेरै सम्भावना भएको क्षेत्र जिल्ला पनि हो कैलाली, यहीँमा एउटा भारतीय सीमासँग जोडिएको पनि छ, भारतीय पर्यटकलाई उत्तर प्रदेश त्यत्रो ठुलो राज्यका जनतालाई पनि हामीले कैलालीमा भित्राउन सक्यो भने त्यो प्रदेशको र कैलालीको जिल्लाको एउटा समृद्ध हुने देखिनु पनि सक्छ। जस्तै कैलाली एउटा भौगोलिक हिसाबले पनि तराई पहाड र एउटा हिमालय क्षेत्र पनि लगभग छ दुई चार ठाउँमा। अब जस्तै अब ती क्षेत्रहरूलाई यस्ता ठाउँलाई कम्तीमा पनि तराई र पहाड क्षेत्रलाई एकै दिनमा घुमेर फर्कन सक्छन् उत्तर प्रदेशका भारतका जनताहरूले त्यहाँका पर्यटकहरूले भन्ने पनि हामीले एउटा सन्देश यहाँहरूले सन्देश दिन सक्यो भने यस क्षेत्रको लागि एउटा समृद्ध पनि यसका लागि तयारी छ हाम्रो। हामी के छ भन्दाखेरि हामी अहिले दुधिया नेसनल पार्कमा जति पर्यटकहरू आएका छन् उनीहरूका उहाँहरूको लागि हामीले अब नेपाल आउनु भनेर हामीले आह्वान गरेका छौँ। उहाँहरूसँग त्यहाँ हामी हाम्रा गाइडहरूलाई राख्छौँ, हामी पर्चा पम्पलेटहरू त्यहाँ दिन्छौँ। नेपालमा भएका सम्भावनाहरू यी छन् है, अब यो पर्यटकहरू यति टाढा छ, यति दुरीमा तपाईँको यो सम्भावना छ भन्ने कुराहरू पनि ल्याएर आउँछौँ। र अर्को कुरा के हो त भन्दा पर्यटकहरूलाई सुरक्षाका लागि योभन्दा पहिले नेपालमा पर्यटन मर्ती वातावरण छैन भन्ने खालको कुराहरू पनि अलिकति पर्यटनमा त्यो कुरा प्रभाव परेको छ, त त्यसलाई हामी काट्नका लागि पनि अब नेपालमा धेरै तहका चुनावहरू भइसके, सम्पन्न भइसके, धेरै तहका सरकारहरू बनेका छन्। त्यस कारणले गर्दा अब शान्ति सुरक्षा छ, अब सुरक्षा नेपाल सरकारले सक्छ, हामी ढुक्कले जानुपर्छ भन्ने खालको त्यो इन्डियन टुरिस्टहरूलाई त्यो खालको वातावरण बनाउनु पर्ने अवस्था छ। त्यसका लागि हामी तयारी गरेका छौँ। यो त युपी र को मात्रै पर्यटकहरू होइन, हामी कहाँ आउने तपाईँको दुधिया नेसनल पार्कमा लगभग वर्षमा 1 करोड पर्यटकहरू आउने रहेछ। 1 करोड पर्यटकमा 50,000 मात्रै पर्यटक 50 लाख मात्रै पर्यटक हामी नेपाल आयो भने त हामी त थाम्नै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि धेरै ठुलो सम्भावना छ पर्यटकीय क्षेत्रको, हामीलाई बाहिरको भन्दा पनि यदि इन्डियन पर्यटन मात्रै हामीले बिताउन सक्यौँ भने पनि ठुलो कुराहरू हुन्छ। तपाईँले भने जस्तै मान्छे बिहान घरबाट निस्केपछि हाम्रा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू घुमेर साँझ घर पुग्न सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि हामी अगाडि बढिसकेपछि धेरै कुराहरू अगाडि बढ्न सक्छ। अब हामीसँग भएका चिजहरूको प्रसार प्रसारलाई हामी गरेर हामी अगाडि बढाउनु पऱ्यो। र एउटा कुरा के हो भने हामी सबैले अब आउने पाहुनाहरूलाई पनि कमसे कम देउताको रूप दिन सक्नु पऱ्यो होइन। हामी हाम्रा पहिले पनि बाबु बाजेहरूले पनि भन्थे पाहुना आउने पाहुना भनेको त्यो एउटा देउताको रूप हुनसक्छ, त्यसलाई देउताश्री मान्नुपर्छ भनेर भन्दै थियो। र त्यो बेला त देउताश्री मानेर अनि खाना खुवाएर सबै कुराहरू गरेर हामी पठाउँथ्यौँ, सबै कुराहरू चामल दिएर पठाउँथ्यौँ भने अब अहिले आउने पाहुनाहरू त हामीलाई पैसा दिएर जान्छौँ। हामीले उनीहरूलाई माया गर्ने, राम्रो व्यवस्थापन गर्ने, उहाँहरूले कस्तो चाहना राख्नुभएको छ त्यस्तै खाना दिने, बस्न दिने व्यवस्थापन गरेर उहाँहरूले पैसा दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब त त्यो देउता साँच्चैको देउता त अब त साँच्चैको देउता उहाँ प्रत्यक्ष रूपमा देउता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि पाहुनालाई अब हामी ल्याउने वातावरण चाहिँ बनाउने भएर हामी एउटा अभियानका साथ लागेका छौँ। अब सबै व्यवसायीहरू पनि अब धेरै कुराहरू अब वास्तवमा पर्यटनभन्दा अरू हाम्रो विकल्प छैन है भन्ने कुरा भइसक्यो। अब के हो भने हाम्रो युवाहरू आज तपाईँको लाखौँ लाख युवाहरू चाहिँ विदेश जानु परेको छ अनि त्यो युवाहरू त्यो तराईको के अरे त्यो मलेसियाको घाममा या साउदी अरबको घाममा त्यहाँ 18 घन्टा खटेर अनि उनीहरूले ल्याएको पैसा तपाईँको यहाँ घरमा पैसा नआएको मलेसियाबाट मान्छे घरमा नआउँदै त्यो पैसा घरमा आएको पैसा सिधिसकेको हुन्छ, उसको बालबच्चा छोराछोरीको धेरै ठुलो आवश्यकता हुन्छ र आइसकेपछि अब के गर्ने भन्ने कुरा विचली छ। त्यस कारणले गर्दा हामीसँग त वास्तवमा हामी साँच्चै स्वर्गमै छौँ, अहिले स्वर्गमै जन्मेका छौँ। हामीसँग जे बाटोमा हाले पनि फल्छ अनि प्राकृतिकले त्यस्तो खालको हामीलाई वरदान दिएको छ। त्यो वरदानमा तपाईँले भनिहाल्नुभयो तराई पनि छ, हिमाल पनि छ होइन, मध्य पहाडी मधेश पनि छ, सबै कुरा छ हामीसँग। ताल तलैया हिमालदेखि लिएर सबै कुराहरू छ, जल जङ्गल जडीबुटीदेखि लिएर सबै कुराहरू छ। यो कुराहरू हुँदाहुँदै पनि वास्तवमा हामी धनी देशका गरिब जनता भएर हामी तडपिनुपर्ने अवस्था छ। अबका दिनमा त्यो आउँदैन, त्यसलाई अब के हो त भन्दा हामीसँग भएका सम्भाव्यता अध्ययन गरेर हामी त्यसैमा टेकेर अगाडि बढ्ने हो। अब त कोही मान्छे विदेश जाने, अब विदेशीहरूको भाँडा धुने या विदेशीको झोला बोक्ने या विदेशीको गाई बाख्रा चराउने भेडा चराउने भन्दा पनि अब हाम्रै देशमा भएका सम्भावनाहरू के हुन्, यसैलाई यसैको खोजी
गर्नुपर्छ, राज्यले त्यो खालको वातावरण बनाइनुपर्छ, युवाहरूले त्यसमा जुझ्नुपर्छ र जुझेर लाग्ने हो भनेपछि संसारमा नहुने कुरा केही पनि छैन। त्यसमा पनि हामी त वास्तवमा यो वरदान पाएकै कै हो नेपालीहरूले, किन हामी त्यो हुँदा त्यसमा छ तर हामीलाई नै थाहा छैन, हामीले वरदान पाएका छौँ हामीलाई पनि थाहा छैन, अब वास्तवमा बिस्तारै बिस्तारै ढोका खुल्दै जाने हो। जस्तै अब कैलालीका विभिन्न पर्यटकीय गन्तव्यहरू छन्, जस्तै अब पछिल्लो समयमा एउटा राजकाँडा भन्ने क्षेत्र पनि एउटा सम्भाव्यता केबल कारको पनि चिसाबानदेखि राजकाँडासम्म केवल सम्भाव्यता अध्ययन गरे पनि थियो त्यहाँ, र त्यो क्षेत्रबाट विभिन्न हिम श्रृङ्खलाहरू र सनराइजहरू पनि देखिने भन्ने छ, र यहाँहरू समन्वय समिति हुनुभन्दा पहिले पृष्ठभूमि पनि तपाईँले त्यसैका लागि एउटा शालीन आन्दोलन पनि गर्नुभएको थियो, विभिन्न ठाउँमा डेलिगेसन पनि जानुभएको थियो, र त्यसै गरी अब पहाडी क्षेत्र अहिले हामी तराईमा बसेका छौँ भने आधा घन्टामा हामी चिसो ठाउँमा पुग्न सक्ने क्षेत्र पनि यसै कैलालीमा छ, तर ठाउँहरू धेरै छन्, क्षेत्रहरू धेरै छन्, पर्यटक गन्तव्यहरू धेरै छन्, तर सरकारले त्यहाँसम्म जाने पूर्वाधार भौतिक पूर्वाधारहरूसम्म पनि बनाउन सकेका छैन, किनकि निजी क्षेत्रका मान्छे लगानी गरेर इच्छुक छन्, तर त त्यो धेरै अहिलेसम्मको अवस्था नेपालको अवस्था के हो त भन्दाखेरि 1969 चुनाव पनि भएन देशमा, नभएको कारणले गर्दाखेरि धेरै कुराहरू, धेरै विकास र धेरै कामहरू रोके। अब अहिले के हो त भन्दा धेरै ठाउँमा धेरै जनप्रतिनिधि भइसकेपछि अब मलाई लाग्छ अबको 2-3 वर्षभित्र धेरै कामहरू अगाडि बढ्छन् र धेरै हुन्छ। अब त्यसका लागि चिसापानी राजकाँडा केबुल कारको लागि हामीले आजभन्दा 10 वर्ष पहिलेदेखि कल्पना गरेर त्यसलाई योजना बनाएर हामी अगाडि गएका थियौँ, र आजभन्दा 1 वर्ष पहिले म जिल्ला समन्वयमा आउनुभन्दा 1 वर्ष पहिले त्यसको प्रारम्भिक वातावरण त्यो हामीले चाहिँ सर्वे गरेका थियौँ, त्यो सर्वेले पनि सबै व्यवस्थापन त्यसले चाहिँ राम्रो छ, सफल छ, गर्न सकिन्छ भनेर त्यो एउटा डाटा लिएर सबै कुराहरू क्लियर भएर आएको छ, र अहिले 250 करोड रुपियाँ को लागतमा त्यो तयार हुनसक्छ भन्ने खालको डाटा आएको छ। र त्यहाँको मेन विशेषता के हो त भन्दा कर्णाली चिसापानीदेखि मान्छे हिँडेर जाने हो भनेपछि 3 घन्टामा पुग्छ, र केबुल कारमा जाने हो भने मलाई लाग्छ 20 मिनटको बाटो हुन्छ होला, त्यो 3.2 किलोमिटरको छ रेन्जमा छ। र त्यहाँको विशेषता खास के हो त भन्दाखेरि त्यहाँबाट यो हिमालको हिमाल अपी र साइपाल दुईवटा हिमाल देखिन्छन्, र त्यहाँ यो धुरीकोटे राजाको एउटा दरबारको भग्नावशेष अहिले पनि छ, र बुद्धको पालाको मन्दिर ऐतिहासिक मन्दिर त्यहाँ भएको रहेछ, त्यो अहिले पनि भग्नावशेष छ, र एउटा सानो मन्दिर पनि छ, र गुफाहरू छन् अहिले पनि त्यहाँ, त्यो बेला त्यो बुद्धको पालामा भएका तामाका पैसाहरूको बेला बेलामा त्यहाँ पाउने गर्दछ, पैसाहरू पनि पाउने गर्दछ, र प्राकृतिक हिसाबले सबै तराईका सबै फाँटहरू पनि सबै देखिन्छ। र मेन अर्को कुरा के हो त भन्दाखेरि हामीले सूर्य पूर्वबाट आउँदाखेरि ठ्याक्क जमिनबाट सूर्य आएको देखिन्छ, र एकदम सनराइजका लागि असत्य त्यो महत्त्वपूर्ण ठाउँ छ, ठ्याक्क जमिनसँग सटेर सूर्य आएको देखिन्छ पूर्वदेखि, र सूर्य साँझ अस्ताउँदाखेरि पनि सूर्य ठ्याक्कै जमिनमा गएर विलय भए जस्तो अवस्थामा देखिन्छन्। त्यस कारणले गर्दाखेरि सनराइजका लागि असत्य राम्रो ठाउँ छ। र अर्को कुरा के हो त भन्दाखेरि अब हामी तल 45 गर्मी हुँदाखेरि माथि वास्तवमा 35 डिग्री गर्मी हुन्छ, र त्यहाँ जहिले पनि कम्बल ओढेर सुत्नुपर्ने अवस्था छ, त्यो आधी घन्टाको रेन्जमा या त्यो 2-3 घन्टाको बाटो हिँडेर जाँदाखेरि त्यति फरक हामीसँग प्राकृतिक सौन्दर्यता भएका ठाउँहरू पनि छन्। तर यसका लागि हामी केबल कारको अब धेरै कुराहरू अगाडि बढिसकेको छ, कम्पनी पनि दर्ता भइसकेको अवस्था छ, र यो केबल कारले मलाई लाग्छ अबको 3 वर्षभित्र सायद केबल कार चढेर जान सकिन्छ होला। र यो केबल कारले वास्तवमा त्यो चिसापानी राजकाँडालाई मात्रै सीमित नराखेर 7 नम्बर प्रदेशकै पर्यटन विकासको मेरुदण्डको रूपमा यसले विकास गर्छ भन्ने कुरा पनि ठहर गरेका छौँ हामीले। जस्तै अब विभिन्न जस्तै अब कैलालीमा लोपोन्मुख डल्फिन पनि देखिन्छ, जस्तै त तलतिर आएपछि त्यो कर्णाली नदी हुँदै टिकापुर पार्क लगायतका विभिन्न अहिले पनि त्यो क्षेत्रमा अहिले जस्तै सौराको जस्तै कर्णालीको छेउमै पनि दौलतपुर घाटमा एउटा कन्सेप्ट लिएर एउटा परियोजना निजी क्षेत्रका व्यवसायहरूले त्यो क्षेत्रमा लगानी गर्न सुरु गरिसकेका छन्। यसलाई प्रचार प्रसार गर्ने त निजी व्यवसायले आफ्नो व्यावसायिक हिसाबले उनले गर्ने थियो, तर अब कम्ती नै राज्यले त्यो क्षेत्रमा शान्ति सुरक्षा भौतिक पूर्वाधार अघि पनि कुरा उठ्यो भौतिक पूर्वाधारका तिनलाई एउटा मूलधारमा ल्याउनलाई यो पर्यटकीय गन्तव्य छ भनेर राज्यले आफ्ना किताबमासम्म पनि लेखिदियो भने एउटा सबैको ध्यान आकर्षण हुने थियो। त्यसकारण त्यो प्लान त्यो चाहिँ हामी वास्तवमा एउटा पर्यटकीय यहाँ मैले अघि नै भने हामी पर्यटकीय रूपमा एउटा प्लानै ल्याउँछौँ। जस्तै चिसापानी कर्णालीदेखि 16 किलोमिटर माथि सोल्टा भन्ने ठाउँदेखि लिएर टिकापुरको दौलतपुर घाटसम्म वा हामी डल्फिन समर्थन केन्द्रसम्म त्यहाँसम्म हामी त्यो कर्णाली किनारमा कर्णाली कोरिडोरमा त्यहाँ सबै होटल व्यवस्थापनका लागि अब सबै त्यो बाटो
र होटल व्यवस्थापनको त्यहाँ चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यसका लागि एउटा प्लान चाहिन्छ, त्यो एउटा प्लानै बनाउनुपर्छ। जुन यहाँले डल्फिनको कुरा गर्नुभयो, वास्तवमा अब संसारमै दुर्लभ मान्ने, त्यसमा पनि नेपालमा त नेपालमा डल्फिन वास्तवमा हामीसँग कैलालीमा छ, कैलालीको टिकापुरमा छ। यो साउन र भदौ दुई महिना तपाईँको मुहुनामा डल्फिन हेर्न जानुभयो भनेपछि सायद अचम्म लाग्छ। त्यतिखेर के सोचिन्छ भने म त वास्तवमा यो विदेशको कुनै ठाउँमा छु, मैले त्यहाँ डल्फिन हेरिरहेको छु जस्तो मलाई लाग्छ। म त धेरै जसो त्यहाँ चाहिँ डल्फिन हेर्न जाने गर्छु र वास्तवमा त्यहाँ कुनै समचना छैन, कुनै प्रचार प्रसार छैन, कुनै केही पनि छैन, तर डल्फिन आफै आउँछ, डल्फिन आफै डल्फिन नाचेको देख्छौँ, हामी हेरेर जान्छौँ। डल्फिनको ग्रुपमा हुन्छ, 20-30 डल्फिन एकैचोटि ग्रुपमा डाइभ गरेर हिँडेको अवस्था देखिन्छ। तर त्यस कारणले त्यहाँ केही डल्फिन छ भन्दा भन्ने कुरा बाहेक अरू कुनै कुराहरू हुन सकेन। त्यसले गर्दा अब योपालि के छ त भन्दाखेरि हामी योपालि हामीले 2 महिना कार्यक्रम डल्फिन देखाउनका लागि नेपाल आऊ डल्फिन हेर भन्ने हामी अभियानका साथ हामी यो सबै विदेशी र स्वदेशी पर्यटकहरूलाई हामी एउटा अभियान सुरु गर्छौँ। 2 महिनादेखि हामी त्यहाँ व्यवस्थापन गर्छौँ, क्याम्प राखिदिन्छौँ, उहाँहरूलाई सबै कुराहरू व्यवस्थापन गरेर डल्फिन जाने ठाउँसम्मका लागि पुगाउने व्यवस्थापन मिलाउँछौँ। र त्यसले गर्दाखेरि त्यहाँ अलिकति कला सांस्कृतिक कल्चर प्रोग्रामहरू पनि देखाउने प्रोग्राम बनाउँछौँ। त्यसले गर्दा 2 महिना लगातार हामीले एउटा चाहिँ मेला लगाएर डल्फिनको प्रचार गर्ने एउटा अभियान सुरु गरेका छौँ। डल्फिन वास्तवमा मान्छेभन्दा पछाडिको चेतनशील प्राणी, त्यो पनि वास्तवमा तपाईँको नेपालमा हामीसँग छ। त्यसले गर्दा यसो प्रचार प्रसार गर्नु नसकेको कारणले गर्दाखेरि हो डल्फिनलाई अब तपाईँ हामी सबैले प्रचार प्रसार गरौँ र डल्फिन हेर्नका लागि पाहुनाहरूलाई हेर्ने मान्छे डल्फिन हेर्ने मान्छे धेरै छन्, तर हामी देखाउने त्यो हामीले डल्फिनलाई चाहिँ प्रचार प्रसार ल्याउनु नसकेको कारणले गर्दाखेरि मान्छेले हेर्न सकेका छैनन्। त्यसलाई चाहिँ अब प्रचार प्रसार ल्याउनुपर्छ भन्ने पक्षमा छौँ। जस्तै अब एउटा त्यो अब डल्फिनका कुराहरू भयो, प्राकृतिक कुराहरू पनि भयो, अब पर्यटन हिसाबले एउटा धार्मिक पर्यटकीय गन्तव्य पनि कैलाली एउटा उच्च क्षेत्रमै पर्दछ, प्रदेश नम्बर 7 को, जस्तै गोदावरी धाम, घोडागुडी र सयौँको मात्रा हजारौँको मात्रामा बेहेडा बाबामा पनि त्यत्रै मात्रामा भारतीय पर्यटकहरू आउने गर्छन्। त्यत्रो ठुलो जनघनत्व भएको भारत एउटा हिन्दू धर्मप्रति आस्था राख्दाखेरि कम्तीमा पनि छिमेकीमै तपाईँको 15 किलोमिटर भारतको सीमाबाट 15 किलोमिटर मात्र पनि नभएको गोदावरी धाम छ, तिनीहरू छन्, यहाँसम्म पनि हामीले एउटा त्यो क्षेत्रबाट पनि पर्यटकीय हिसाबले त्यो दृष्टिले पनि तान्दाखेरि, जस्तै नेपालका मान्छे अहिले पनि हरिद्वारदेखि लिएर पूर्णागिरीदेखि लिएर चारधाम गर्न भारत गइरहेका छन् सयौँका मात्रामा, तर ती पर्यटकीय गन्तव्यलाई हामीले यो क्षेत्रमा पनि बनाउन सक्दाखेरि कतिको सम्भाव्यता देख्नु भएको छ? हामीसँग त धेरै राम्रो तपाईँको अब अहिले यो धार्मिक पर्यटकीय क्षेत्र भनेको त अब गोदावरी धाम वास्तवमा त्यो आफैमा धाम छ, होइन, त्यो विशाल छ, त्यसका लागि धेरै कुराहरू गर्न सकिन्छ। धेरै पर्यटकलाई प्रचार प्रसार गर्ने हो भने इन्डियन पर्यटकहरू प्रशस्त पर्यटकहरू आउँछन्। अब भेडा बाबाको कुरा तपाईँले गरिहाल्नुभयो, भेडा बाबा अब जेठमा मेला लाग्छ, हामी त्यो बेला कति सकिन्छ 15 दिन या 5 दिन 10 दिन 1 हप्ता कति सकिन्छ हामी एउटा मेलाको रूपमा यो जेठमा हामीले एउटा कार्यक्रमै त्यही गर्ने भन्ने खालको योजना बनाएछौँ। त्यसलाई व्यवस्थित गरेर अब त्यसलाई मेला लगाउने, धार्मिक पर्यटकीय मेला लगाउने, होइन, त्यहाँ एक खालको तपाईँको भोजन कीर्तनको प्रतिस्पर्धा पनि गर्ने हो कि भन्ने खालको योजना पनि बनाएका छौँ। र अब यसलाई तपाईँको भेडा बाबा भयो, अब तपाईँको बर्दकोरिया एउटा कुरा गर्छ भनेपछि संसारमा गोरुको पूजा गर्ने एउटा बर्दकोरिया मन्दिर पनि छ बर्दकोरियामा, त्यो पनि बर्दकोरिया त्यसलाई चाहिँ त्यो पनि धेरै ठुलो महत्त्वको विषय छ। घोडागुडी ताल, घोडागुडी तालमा भएको त्यो मन्दिरको पनि धेरै ठुलो महत्त्वको विषय छ। त्यस्तै तपाईँको सतीमा सबैभन्दा पुरानो शिव मन्दिर, होइन, त्यो त्यसको आफ्नै खालको महत्त्व छ। त्यसले गर्दा कैलालीमा धेरै ठाउँहरू यी धार्मिक पर्यटकीय क्षेत्रहरू छन्, यसको महत्त्व बुझाउन हामीले नसकेको कारणले गर्दा मैले तपाईँलाई अघि भने त्यो चिसापानी राजकाँडाको जालबादेवीको माइक मन्दिर, त्यो पनि एकदम महत्त्वपूर्ण मन्दिर छ, होइन, जालबादेवीले दिएको वरदान दिने ठाउँ हो। त्यसले गर्दाखेरि हामीसँग धेरै कुराहरू छन्, इन्डियन धार्मिक पर्यटकहरू धेरै छन्, त्यो सबैभन्दा बेसी मलाई लाग्छ इन्डियनहरूमध्ये धार्मिक पर्यटकहरू धेरै छन्, होइन, त्यस कारणले गर्दाखेरि त्यो धार्मिक पर्यटकलाई मात्र तान्न सक्यो भने ठुलो कामहरू हुनसक्छ। त्यसले गर्दा हामी अब यसका लागि एउटा अभियान जहाँ जे छ मैले अघि नै भने यहाँलाई, अब पर्यटन हामी क्षेत्रलाई हामी औद्योगिक पर्यटक क्षेत्रको विकास गर्ने, यसलाई उद्योगमा परिणत गर्ने,
धार्मिक पर्यटनलाई पनि त्यसलाई उद्योगको रूपमा राम्रो मन्दिर व्यवस्थापन गर्ने, त्यहाँ हजारौँ हजार भक्तजन आयो भने त्यो एउटा उद्योग नै हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँको राम्रो ताललाई व्यवस्थापन गर्ने, त्यहाँ हजारौँ हजार मान्छेहरू आए तर हजारौँ हजार मान्छेहरूले त्यो तालबाट माछा झिकेर खान पायो भने त्यो पनि एउटा उद्योगको रूप भइजान सक्छ। त्यस कारणले गर्दा हामीले 100 बिघामा केरा लगायौँ भनेपछि त्यहाँ पर्यटकीय पर्यटकहरू हेर्न आयो भने त्यो कृषि पर्यटकका रूपमा त्यो चाहिँ कुराहरू छ। जस्तै निगालीमा सुन्तलाको कुरा छ, चुरे गाउँपालिकामा निगालीमा सुन्तला तपाईँको प्रशस्त सुन्तला पहिल्यै पहिलो सुन्तला भएको बेला त्यो पुरा गाउँभरि सुन्तला देखिन्छ, पहिल्यै देखिन्छ। त्यो पनि एउटा चाहिँ त्यो कृषि पर्यटकका लागि धेरै ठुलो महत्त्वपूर्ण कुरा हुनसक्छ। हामी त्यो बेला मेला लगाउन सक्छौँ, सुन्तला के अरे निगाली आऊ सुन्तला खाऊ भन्ने अभियानको साथमा हामी अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि धेरै सम्भावना छ हामीसँग। धार्मिक पर्यटकको त अझ धेरै सम्भावना पहिलेदेखि नै छ र अहिले पनि धेरै कुरा बढ्न सक्छ, बढ्न सक्छ र हामी बढाउन पनि सक्छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छु। हाम्रो प्रदेश, यो प्रदेशको तपाईँले यो प्रदेशको तर्फबाट कैलालीको तर्फबाट एउटा कैलाली पर्यटन भ्रमण वर्ष 2075 आयोजना गर्नुभएको छ। मूल समारोह समितिको संयोजक पनि हुन्छ। छोटोमा अन्तमा आम दर्शकलाई, आम लाखौँ दर्शकहरूलाई, आम सरकारवाला र निकायहरूलाई के भन्न चाहनुहुन्छ? म सरकारवालालाई के भन्न चाहन्छु भनेपछि वास्तवमा अब हामीले परिवर्तन गर्नुपर्छ। परिवर्तन अरूले गर्ने भन्दा पनि हामी आफैबाट सुरु गर्नुपर्छ र आजैबाट सुरु गर्नुपर्छ। हामी आफैले परिवर्तन आजैबाट सुरु गऱ्यौँ भनेपछि परिवर्तन निश्चित रूपमा हुन्छ। त्यसका लागि अर्को कुरा के हो त भन्दाखेरि अब राज्यले परिवर्तनका लागि आम नेपाली नागरिक, आम उपभोक्ता, आम व्यवसायिक व्यवसायीलाई एउटा एक खालको त्यसले ग्यारेन्टी गर्नुपर्छ र एक खालको वातावरण तय गरिदिनुपर्छ। त्यसका लागि अब आम नागरिक, आम उपभोक्ताहरू वास्तवमा परिवर्तनका लागि आफू पनि तयार हुनुपर्छ भन्ने म अरूलाई अनुरोध गर्न चाहन्छु। र योपालिको हामी कैलाली भ्रमण वर्ष, पर्यटकीय भ्रमण वर्षलाई यो सबैको भ्रमण वर्ष हो र हामी सबैको जिम्मेवारी छ यसलाई हामी सफल पार्नका लागि हामी सबै लाग्नुपर्छ भन्ने म सबैलाई नम्र अनुरोध पनि गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु। र यो भ्रमण वर्ष यदि सफल पार्यौँ भनेपछि अबका दिनमा धेरै भ्रमण वर्षहरू सफल पार्न हुन सक्ने सम्भावना पनि छ भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु। दर्शकबिन, आजको हाम्रो प्रदेश कार्यक्रममा हामीले प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रबाट प्रसारण यो श्रृङ्खला जोडिरहेका थियौँ र आज हामीसँग अतिथि हुनुहुन्थ्यो कैलाली पर्यटन भ्रमण वर्ष 2075 का मूल समारोह समितिका संयोजक सूर्यबहादुर थापा। उहाँले चाहिँ अब वैशाख 22 गतेबाट सामान्य प्रधानमन्त्रीलाई प्रमुख अतिथि बनाएर र सरकारका उच्च ओदाका मान्छेलाई कैलालीमा ल्याएर कैलालीमा पनि पर्यटकीय सम्भावना छन् र यस क्षेत्रकोमा पनि राज्यको चासो जानु पर्यो भनेर यिनै विषय लिएर उहाँहरूले एउटा शालीन एउटा अभियान थाल्नुभएको छ। यो 2075 वर्षभरि नै विभिन्न श्रृङ्खला, विभिन्न खण्ड हिसाबले विभिन्न पर्यटकीय गन्तव्यमा यो कार्यक्रम गरिनेछ र आजको हाम्रो प्रदेश कार्यक्रममा अतिथिलाई पनि धन्यवाद दिँदै र म प्रस्तुता श्रवण देव पनि बिदा हुन्छु। नमस्कार।